हाई गाइस, कस्तो हुनुहुन्छ हैन? अन्त मेरो चाहिँ एउटा सानोबडे गङ्गेटा थियो हैन। आज मर्यो हो। अन्त चाहिँ आज मैले ग्रेभयार्डहरू बनाएर राख्दिए हो। यहाँ गाड्दिराख्छु हो। अन्त चाहिँ मैले यो गङ्गेटाको लागि केही ल्याइदिएको छु हो। अन्त त्यो चिज चाहिँ यहाँ हालेर यसको आत्मालाई शान्त गर्छु हैन। अन्त गाइस तपाईहरु पनि सपोर्ट गर्नुस् मलाई हैन। अन्त चाहिँ हेर्नुस् न। हो गाइस, अब यो चाहिँ यसलाई दिन्छु हो। फुल पनि छ रेडी हैन। त यसको उही छ हैन। त यहाँ माथि चाहिँ हाम्रो घर बनिँदैछ हैन। अन्त ऊ तल पनि घर बनिँदैछ हो। अन्त आउनुस् तपाईहरुलाई। यहाँबाट देख्दैन होला सायद, तर तपाईहरुलाई देखाइदिन्छु हैन। हो त्यहाँ देख्नु हुँदैछ, त्यहाँ चाहिँ हाम्रो चर्च बनिँदैछ हैन। त वापस हामी जानुपर्छ गङ्गेटाको ग्रेभयार्डमा हैन। अन्त चाहिँ छिटो यसलाई शान्त गरिदिन्छु हो। यो पनि भोके होला। यत्रो बडे थियो हैन गङ्गेटा। यत्रो भएपछि चाहिँ मर्यो हो। त गाडेको हैन आज। हेर्नुस् न। यत्रो बडे थियो, आज मर्यो हो। बिस्तारी राखिदिउँ नि ल। हेर्नुस् न, बिस्तारी यसले खाओस् न हैन। अब यसलाई फुल दिन्छु हो। फुल पनि क्या दामी छ हो। त यसलाई पानीले भिजाइदिन्छु हो। पानीमा हालिदिन्छु, न त यो फुल मर्छ हो। यी फुल र चक्लेट हाल्दै हैन। अन्त गाइस अब पानी हाल्नु बाँकी छ हैन। पानी छिटो हालिदिइहाल्छु हैन गाइस। हेर्नुस् है, यसलाई चाहिँ मैले गङ्गेटालाई चाहिँ यसमा राख्थे हैन, यसमा। अन्त चाहिँ अलिकति ठुलो भएर चाहिँ अलिक ठुलोमै राख्नु थाले हैन। अन्त चाहिँ यसकै यही घरमा बस्ने पानी चाहिँ हो, यही पानी चाहिँ त्यसमा खनाइदिनु पर्यो हैन गाइस। हो ढुङ्गाहरू डल्लै हटाइदिउँ। यही ढुङ्गाहरूमा बस्छ हो। यो पनि ढुङ्गा हालिदिउँ कि हालिदिउँ हैन गाइस। राम्रै होइन, यही ढुङ्गामा बस्थ्यो गङ्गेटा यत्रो बडे हुँदाखेरि हैन। यही ढुङ्गाले त शान्त गर्छ नि हैन। यो ग्लासमा पनि बस्थ्यो हो। ग्लासमा अलिक ठुलो भएपछि चाहिँ उयो ठुलै खोरमा राखिदिन्थे हो। त आज मर्यो, शान्त गरिदिउँ न है। ढुङ्गाहरू हालिदिन्छु फर्स्ट हैन। चाहिँ अलिक माथिबाट है। अब चाहिँ पानी खनाइदिनु पर्यो। यस पानी पनि खनाइदिए हैन हो। यो ग्लास पनि यही राखिदिन्छु हैन। मैले यसको आत्मालाई शान्त गरेँ हैन। गाइस तपाईहरु पनि सपोर्ट गरिदिनुस्। मेरो गङ्गेटा मर्यो हो। अब अर्को गङ्गेटा पक्रिनु पर्छ होला पाल्नुको लागि। बाइ गाइस।